त्यसैगरी हामी फेरि 10वटा प्रश्न लिएर आएका छौँ। यो चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्क निषेध, रोक हेरेर जाऊ, रोक र जान देऊ। यसले चाहिँ रोक र जान देऊ भन्ने जोगाउँछ। यो क नम्बरको एन्सर चाहिँ सही हो। अर्को प्रश्न रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? कालो, पहेँलो, सेतो, कुनै पनि होइन। पहेँलो चाहिँ गरिँदैन, त्यही भएर क नम्बर। यो चिन्हको अर्थ के हो? अगाडि जान निषेध, घुम्न निषेध, उछिनेर जान निषेध, पार्क गर्न निषेध। यसको चाहिँ उछिनेर जानु भएन, दुईटा सँगै आउँदैछन्, उछिनेर जान भएन भन्ने हो। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? रेखा क्रस गर्न नसक्ने, माथिको दुवै, रेखा क्रस गर्न सकिने, माथिको कुनै पनि होइन, रेखा क्रस गर्न नसकिने। अनि यस्तो ट्राफिक चिन्हको अर्थ के हो? प्रवेश निषेध, गोलो घुम्ती, सामान लान नपर्ने, अगाडि जान नपर्ने। यो चाहिँ गोलो घुम्तीको सिग्नेचर हो, साइन हो है। अनि यस्तो चिन्हले के बुझाउँछ? दोहोरो मोड, घुमेर जाने, सिधा जाने, बाटो दायाँतर्फ घुमेको छ। यसको चाहिँ दोहोरो मोड भनेर, अब दुईचोटि मोडिएको छ नि त, यहाँ हेर्नु त, दुईचोटि मोडिएको भएर दोहोरो मोड भनेर जनाइन्छ। अर्को प्रश्न रहेको छ, चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देख्दैन भनेर, ट्राफिकको कन्ट्रोल गर्न, सवारी घुमाउन, सवारी पार्क गर्न। यो चाहिँ ट्राफिक कन्ट्रोल गर्नलाई चाहिँ चौबाटोमा ट्राफिक लाइट राखिएको हुन्छ, किनभने अब सबै एकैचोटि आयो भने त ठोक्किन्छ नि त। अनि यस्तो ट्राफिक चिन्हले के भन्नुहुन्छ? अगाडि जान नपाउने, बायाँ मोड्न नपाउने, एकतर्फी सवारी दायाँ मोड्न नपाउने। यसको चाहिँ एन्सर भनेको चाहिँ दायाँ मोड्न नपाउने। यो त दायाँ, यतापट्टि दायाँ भयो नि त, त्यही भएर दायाँ मोड्न नपाउने भयो। अनि अर्को प्रश्न रहेको छ हाम्रो, रातो वर्णले के जनाउँछ? वर्णले देखाएतर्फ नजाने, वर्णले देखाएतर्फ जाने, रातो वर्ण नजिकै रोक्ने, गाडी घुमाइ फर्किने। यसको चाहिँ रातो बाणले के जनाउँछ भन्दा चाहिँ बाणले देखाएतर्फ नजाने भनेर जनाउँछ। यो चिन्हलाई के सङ्केत गर्छ? बढी ओह्रालो, बढी उकालो, ट्राफिक लाइट, अगाडि उचाइ सीमा। यसले चाहिँ ट्राफिक लाइट भनेर जनाउँछ। यो त हामीले देखिरहेको नै हो। यसै गरी अन्य पनि प्रश्नहरू सुन्न चाहनुहुन्छ भने जवाफहरू पनि हुन्छ। हामीलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।